आज हामी हेर्नेछौँ प्रार्थनामा के गर्ने, प्रार्थना कसरी गर्ने र प्रार्थनामा के भन्ने। तपाईँले प्रार्थनालाई प्राथमिकता बनाउनु भयो र प्रार्थना गर्ने निर्णय गर्नुभयो, प्रार्थनामा आउनुभयो। तर हुनसक्छ 2 मिनटको प्रार्थना पनि 2 घन्टा लामो जस्तो लाग्न सक्छ। प्रार्थनालाई कसरी लम्ब्याउने? तपाईँको मुख्य लक्ष्य भनेको प्रार्थनालाई लम्ब्याउने होइन। वास्तवमा येशू ख्रीष्टले यस्तो किसिमको प्रार्थनालाई इन्कार गर्नुहुन्छ, उहाँले हकार्नु पनि भएको छ। धेरैको विचार हुन्छ कि प्रार्थना लामो भयो भने अनि त्यति छिटो हामीले त्यसको उत्तर पाउँछौँ। येशूले भन्नुभएको छ यस्तो किसिमको प्रार्थना नगर। अन्य जातिहरूले त्यस्तो किसिमको प्रार्थना गर्दछन्। तर पनि तपाईँले 15 मिनट, आधा घन्टा, 1 घन्टा प्रार्थना सजिलैसँग गर्न सक्ने हुनुपर्छ। प्रार्थना कसरी गर्ने त? किनभने बाइबलले भन्छ परमेश्वरले सबै कुरा पहिल्यैबाटै जान्नुहुन्छ। प्रेरित 3 अध्याय त्यसको 1 पदमा यदि हामी हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि पत्रुस र यूहन्ना प्रार्थनाको समयमा परमेश्वरको भवनमा तिनीहरू जाँदै थिए र त्यो चाहिँ तिनीहरूको प्रार्थना व्यक्तिगत प्रार्थनाभन्दा अलग थियो। येशूको बारेमा पनि यस्तै छ। मर्कुस 1:35 त्यहाँ भनेको छ कि बिहान हुनुभन्दा धेरै अगाडि उहाँ उठेर एकान्त समयमा प्रार्थनामा जानुभयो। त्यसरी उहाँले प्रार्थनामा समय बिताउनुहुन्थ्यो। यदि हामी दानियलको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि दानियलले दिनमा 3 पटक प्रार्थना गर्थे। यहुदीहरूले पनि दिनमा 3 पटक प्रार्थना गर्छन्। तर एउटा विश्वासीलाई हामी हेऱ्यौँ भने औसतमा दिनमा 5 मिनट मात्रै उसको प्रार्थना हुन्छ र त्यसमा पनि तिनीहरू थाकिहाल्छन्, एकदमै थाक्छन्, तिनीहरूलाई एकदमै गाह्रो हुन्छ 5 मिनटभन्दा बढी प्रार्थना गर्नु। र तिनीहरूले शनिबारको दिनमा मण्डलीमा आएर पास्टरलाई प्रार्थना गराउने मात्रै आशा तिनीहरूले गर्छन्। आज म तपाईँलाई कसरी हामी प्रार्थना गर्ने, प्रार्थनामा के भन्ने, अनि त्यो विषयमा म तपाईँलाई केही बुँदाहरू दिनेछु। र आजको दिनबाट कहिले पनि तपाईँ यो कुरामा अलमल्ल हुनुहुने छैन कि मैले प्रार्थना कसरी गर्ने, प्रार्थनामा के भन्ने र कसरी गर्ने, यसमा तपाईँ अलमल्ल हुनुहुने छैन। सबभन्दा पहिलो हो प्रशंसा। प्रशंसा भनेको के हो? प्रशंसा भनेको परमेश्वरले जे गर्नुभएको छ त्यो परमेश्वरलाई भन्ने। यदि हामी भजन सङ्ग्रह 100 त्यसको 4 पदमा हेऱ्यौँ भने त्यहाँ भनेको छ उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर। किनभने परमेश्वर भला हुनुहुन्छ र उहाँको प्रेम सधैँभरि रहिरहन्छ। 4 पदलाई यदि हामी हेऱ्यौँ भने त्यहाँ दाउदले भनेका छन् कि परमेश्वरको द्वारहरूभित्र जब म पस्छु त्यहाँ म धन्यवाद चढाउनेछु। धन्यवादको भेटी त्यो समयमा ल्याउने चलन थियो। किनभने प्रस्थान त्यसको 23:15 परमेश्वरले भन्नुभएको थियो कोही पनि मेरो सामुने रित्तै हात देखा नपरोस्। त्यसै कारणले दाउदले भन्छन् जब म परमेश्वरको द्वारहरूमा पस्नेछु त्यहाँ म धन्यवादको भेटी मेरो साथमा रहनेछ। तर जब म परमेश्वरको भवनभित्र पस्नेछु जहाँ चाहिँ प्रार्थना हुन्छ, जहाँ चाहिँ एउटा प्रशंसा हुने ठाउँ छ, जहाँ परमेश्वरको उपस्थिति छ, त्यहाँ म प्रशंसा चढाउनेछु। सो तपाईँले आफ्नो प्रार्थनाको सुरुवात प्रशंसाको साथमा गर्न सक्नुहुन्छ। प्रशंसाले स्वर्गको ठाउँहरूलाई खोल्छ, स्वर्गलाई उघार्छ। प्रशंसामा त्यो शक्ति छ। दोस्रो कुरा जुन हामीले प्रार्थनामा गर्न सक्छौँ त्यो हो धन्यवाद दिने। पहिलो थेसलोनिकी 5:18 भन्छ सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी परमेश्वरलाई रोगको लागि धन्यवाद दिँदैनौँ, तर हामी परमेश्वरलाई रोगी अवस्थामा पनि धन्यवाद दिन्छौँ। हामी परमेश्वरलाई आफ्नो बेरोजगारी अवस्थामा पनि धन्यवाद दिन्छौँ। हाम्रो परिस्थिति जस्तो छ अहिले योभन्दा धेरै खराब हुन सक्थ्यो। तपाईँ अस्पतालमा हुन सक्नुहुन्थ्यो, तपाईँ अस्पतालको आइसियुमा हुन सक्नुहुन्थ्यो, तर परमेश्वरले तपाईँलाई सुरक्षित राख्नु भएको छ। तपाईँलाई परमेश्वरले बलियो राख्नु भएको छ। परमेश्वरले तपाईँलाई बल दिनुभएको छ। तपाईँलाई थाहा छ जब येशूले 5वटा रोटी र 2वटा माछाहरू लिनुभयो त्यसलाई देखेर उहाँले भन्नु भएन परमेश्वर किन तपाईँले मलाई प्रशस्त दिनु भएन?
तर येशूले के गर्नुभयो? उहाँले त्यसलाई लिनुभयो र पितालाई धन्यवाद दिनुभयो। म भन्न चाहन्छु तपाईँसँग जे छ त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। म भन्न चाहन्छु कि आफ्नो आशिष गर्नुहोस्, आफ्नो समस्यालाई नगर्नुहोस्। प्रार्थना गर्दाखेरि धेरै पटक मैले यो प्रार्थना गर्ने गर्छु र तपाईँले पनि यसरी प्रार्थना गर्न सक्नुहुन्छ। मैले भन्छु परमेश्वर धन्यवाद छ यो जीवनको उपहारको लागि। मैले भन्छु धन्यवाद छ परमेश्वर तपाईँले येशू ख्रीष्ट दिनुभएको लागि, मेरो पापको लागि। धन्यवाद छ तपाईँले मलाई मुक्ति दिनुभएको लागि। मैले भन्छु धन्यवाद परमेश्वर तपाईँले मलाई सुन्दर श्रीमती दिनुभएको लागि जो तपाईँलाई आदर गर्छ, तपाईँलाई प्रेम गर्छ र म प्रति सहयोगी छ। मैले भन्छु धन्यवाद परमेश्वर मलाई 3वटा सुन्दर बच्चाहरू दिनुभएको लागि जो चाहिँ स्वस्थ छन्। धेरै आमा बुवा अभिभावकहरू यस्तो हुनुहुन्छ जसका बच्चाहरू स्वस्थ छैनन्। म धन्यवादी हुन्छु र मैले भन्छु धन्यवाद छ उनीहरूले राम्रोसँग पढाइ लेखाइ गरिरहेका छन्। मैले भन्छु धन्यवाद परमेश्वर तपाईँले मलाई असल मण्डली परिवार दिनुभएको लागि, तपाईँले मलाई असल यो मिडिया मिनिस्ट्री दिनुभएको लागि, तपाईँले मलाई यो सुन्दर अनि यो ठाउँ दिनुभएको लागि म धन्यवाद दिन्छु। परमेश्वरलाई सानो सानो कुराहरूको लागि पनि जे परमेश्वरले गर्नुभएको छ, परमेश्वरले दिनुभएको यो क्यामेराहरूको लागि, परमेश्वरले दिनुभएको यो प्रभावको लागि, परमेश्वरले दिनुभएको यो घरको लागि मैले परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँलाई थाहा छ कि यो सबै कुरा परमेश्वरलाई मनपर्छ। म धन्यवाद दिन्छु परमेश्वरलाई र धन्यवाद दिनु भनेको त्यही नै हो। तपाईँलाई थाहा छ कि 10 जना कुष्ठरोगीहरूलाई येशूले निको पार्नुभयो र 1 जना फर्केर आएर उहाँलाई धन्यवाद दियो र येशूले सोध्नुभयो कि अरू 9 जना कहाँ छन्? प्रिय विश्वासीहरू, येशूलाई परमेश्वरलाई धन्यवाद दिनु मनपर्छ। धन्यवादी हृदय उहाँले मन पराउनुहुन्छ। 3 नम्बरको कुरा हो पश्चाताप। के हो पश्चाताप भनेको? आफूले गरेको गल्तीको लागि परमेश्वरसँग क्षमा माग्नु। सबभन्दा पहिला हामीले आफूले जानेका गल्तीहरू, आफूले थाहा पाएका गल्तीहरूको लागि क्षमा माग्न सक्छौँ। त्यसपछि कति गल्तीहरू, पापहरू यस्तो हुन्छ जुन हामीले अन्जानमा गरेका हुन्छौँ, हामीलाई त्यसको बारेमा जानकारी हुँदैन, त्यसको लागि पनि हामीहरू पश्चाताप गर्न सक्छौँ। भजनकर्ताले यसरी प्रार्थना गरेका छन् भजन सङ्ग्रह 139 को 23 र 24 मा, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि। हामी परमेश्वरलाई जाँच्नुहोस् मेरो हृदयलाई, कहीँ ममा कुनै खराब चाल छ कि भन्न सक्दैनौँ यदि हामीले जानेर गरेका गल्तीहरू, हामीले जानेका गल्तीहरू, थाहा पाएका गल्तीहरूको लागि यदि हामीले क्षमा मागेनौँ भने। यदि यस्तो कुनै पापहरू छ, गल्तीहरू छ जुन तपाईँलाई थाहा छ भने तपाईँ परमेश्वर कहाँ आउन सक्नुहुन्छ र तपाईँले भन्न सक्नुहुन्छ परमेश्वर मलाई क्षमा गर्नुहोस् किनभने मैले झुट बोलेको छु आफूले काम गर्ने ठाउँमा। मैले कतिपटक आफ्नो मुखबाट नराम्रो शब्दहरू आफ्नो साथीहरूप्रति, आफूले चिनेकाहरू अरू मानिसप्रति मैले बोलेको छु। मलाई क्षमा गर्नुहोस् किनभने धेरै पटक आफ्नो अल्छीपनले गर्दा म तपाईँको भवनमा, चर्चमा जान सकेको छैन। मलाई क्षमा गर्नुहोस्। तपाईँले यसरी भन्न सक्नुहुन्छ। पहिलो यूहन्ना 1 अध्याय त्यसको 8 र 9 ले भन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। 4 नम्बरको कुरा हो अन्तर्विन्ती। के हो अन्तर्विन्ती भनेको? अन्तर्विन्ती भनेको अरूको खाँचोको लागि प्रार्थना गर्ने, अरूको लागि प्रार्थना गर्ने। म भन्न चाहन्छु प्रिय विश्वासीहरू, जहिले पनि आफ्नो खाँचोभन्दा अगाडि अरूको खाँचोको लागि प्रार्थना गर्ने विश्वासीहरू हुनुहोस्। पहिलो तिमोथी 2 अध्याय त्यसको 1 देखि 4 पदमा भनेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउनु, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन्
र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। इजिकियल 22 अध्याय त्यसको 30 पदले पनि यसरी भन्छ, मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाएन। त्यहाँ एकजना पनि स्त्री, एकजना पनि पुरुष, एकजना पनि मैले बीचमा उभिएर प्रार्थना गर्ने व्यक्ति पाएन भनेर भन्नुभएको छ परमेश्वरले। अरूको लागि प्रार्थना गर्नुमा केही चरणहरू छन्, म त्यो तपाईँलाई दिनेछु। सबभन्दा पहिला आफ्नो देशको लागि प्रार्थना गर्नुहोस्। आफ्नो देशमा भएका राष्ट्रपति, आफ्नो देशमा भएको प्रधानमन्त्री, तपाईँको ठाउँमा भएका नेताहरूको लागि, स्थानीय नेताहरूको लागि प्रार्थना गर्नुहोस्। 2 नम्बरमा मण्डलीको लागि प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुहोस् कि मण्डलीमा परमेश्वरको जागृति आएको होस्। प्रार्थना गर्नुहोस् कि मण्डलीमा परमेश्वरको सहायता आएको होस्। अनि यस्ता व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस् जो सतावटबाट गइरहेका छन्, भारतमा, चीनमा, यसै गरी संसारको फरक फरक ठाउँहरूमा। प्रार्थना गर्नुहोस् कि परमेश्वरले आफ्नो मण्डलीमा सङ्ख्यामा वृद्धि ल्याउनु भएको होस्, प्रेममा वृद्धि ल्याउनु भएको होस्, अरू चाहिने सबै कुरामा परमेश्वरले वृद्धि ल्याउनु भएको होस्। आफ्नो स्थानीय मण्डलीको लागि पनि प्रार्थना गर्नुहोस्। 3 नम्बरमा आफ्नो साथीहरूको लागि प्रार्थना गर्नुहोस्। जब तपाईँ साथीहरूको लागि प्रार्थना गर्नुहुन्छ, कुन कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ त्यो कुरामा तपाईँ स्पष्ट हुनुहोस्। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वर म प्रार्थना गर्दछु फलानो बहिनीको लागि जो चाहिँ अहिले यो रोगबाट भएर गइरहेको छन्, तपाईँले छुनुहोस्, निको पार्नुहोस्। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वर म प्रार्थना गर्दछु मेरो फलानो भाइको लागि, परमेश्वर तपाईँले उनलाई त्यो नौकरी जुटाउनुहोस् ताकि उनले आफ्नो परिवारलाई जुटाउन सक्नु भएको होस्। तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ। जसको लागि प्रार्थना गर्दै हुनुहुन्छ त्यो कुरामा तपाईँ स्पष्ट हुनुहोस्। 4 नम्बरमा तपाईँले आफ्नो परिवारको लागि प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुहोस् परमेश्वरसँग, परमेश्वर म प्रार्थना गर्दछु मेरो परिवारको सदस्यको लागि। तपाईँले उनीहरूलाई छुनुहोस्, तपाईँ उनीहरूको पढाइमा हुनुहोस्, तपाईँ उनीहरूको काममा हुनुहोस् र हर किसिमको कुरा जुन उनलाई खाँचो छ त्यसको लागि तपाईँ परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। र त्यसलाई नै अन्तर्विन्ती भन्दछ। अचम्म लाग्ने कुरा यो छ कि परमेश्वरले तपाईँले आफ्नो खाँचोको लागि भन्दा पहिला तपाईँले अरूको खाँचोको लागि प्रार्थना गरेको परमेश्वरले चाहनुहुन्छ। त्यसपछि तपाईँ आफ्नो लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो लागि प्रार्थना गर्दाखेरि याद राख्नुहोस् कि धेरै शब्दहरूमा लामो लामो दोहोऱ्याइकन तपाईँले प्रार्थना गरेपछि त्यसको उत्तर आउँछ भन्ने विचार त गलत हो र तपाईँ त्यस्तो नसोच्नुहोस्, किनभने परमेश्वरले त्यस्तो किसिमको प्रार्थनालाई इन्कार गर्नुहुन्छ। र बाइबलले भन्छ कि उहाँले पहिलेबाट तपाईँको खाँचोहरू उहाँलाई थाहा छ। र यो प्रश्न हाम्रो दिमागमा आउन सक्छ, यदि परमेश्वरलाई सबै कुरा थाहा छ भने किन हामीले उहाँलाई भन्ने, किन प्रार्थना गर्ने त? हेर्नुहोस्, हामीले प्रार्थना परमेश्वरलाई जानकारी दिनको लागि गरेको होइन, किनभने परमेश्वरलाई पहिलेदेखि सबै कुरा थाहा छ। तर हामी प्रार्थना परमेश्वरलाई आफ्नो परिस्थितिमा बोलाउनको लागि हामी गर्दछौँ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँले परमेश्वरसँग साझेदारी गरेको हो। तपाईँले परमेश्वरलाई भनेको, परमेश्वर म चाहन्छु कि तपाईँ आउनुहोस् र मेरो यो परिस्थितिमा सहायता गरेको म चाहन्छु, तपाईँले यो भनेको हो। म भन्न चाहन्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको विषयहरूको लागि स्पष्ट हुनुहोस्। सबभन्दा राम्रो तरिका तपाईँले लेख्न सक्नुहुन्छ, ताकि जब परमेश्वरले त्यसको जवाफ दिनुहुन्छ तपाईँले एक एक गरेर त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ र परमेश्वरले सबै महिमा उहाँले नै पाउनुहुन्छ। अर्को कुरा तपाईँले प्रार्थनामा गर्न सक्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई प्रशंसा दिइसक्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई धन्यवाद दिइसक्नुहुन्छ, जब तपाईँले पछताप गर्नुहुन्छ, जब तपाईँले अन्तर्विन्ती गरिसक्नुहुन्छ, आफ्नो हृदयको कुरा परमेश्वरलाई भनिसक्नुहुन्छ, त्यसपछि अन्य भाषामा प्रार्थना गर्नुहोस्। पौलले 1 कोरिन्थी त्यसको 14 अध्यायको 14 पदमा यसरी भनेका छन्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। तपाईँको व्यक्तिगत प्रार्थनाको समयमा अन्य भाषामा प्रार्थना गर्नका धेरै फाइदाहरू हुन्छ। अन्य भाषा चाहिँ विश्वासीहरूको प्रार्थना हो र यसले तपाईँ र परमेश्वरको सम्बन्धलाई बलियो बनाउँछ
र आत्मामा प्रार्थना गर्नु चाहिँ केवल अन्य भाषामा मात्रै सीमित छैन। अन्य भाषामा प्रार्थना गर्नुभन्दा पनि बाहिर अझै पनि अगाडिको कुरा छ यो आत्मामा प्रार्थना गर्नु। तर पनि अन्य भाषाले हामीलाई परमेश्वरमा बलियो बनाउँछ, तपाईँको आत्मिकी जीवनलाई बलियो बनाउँछ। तर पनि यो अन्य भाषा तपाईँको व्यक्तिगत जीवनको लागि, व्यक्तिगत जीवन वृद्धिको लागि अनि बढाउने एउटा राम्रो बानी हो जुन तपाईँले बसाल्न सक्नुहुन्छ। प्रार्थनाले तपाईँ आत्मिकी जीवनलाई वृद्धि गर्नुहुन्छ। वास्तवमा प्रार्थना भनेको केवल परमेश्वरलाई आफ्नो तपाईँ कस्तो परिस्थितिबाट भएर गइरहनु भएको छ त्यो जानकारी दिने कुरा मात्र होइन, तर प्रार्थना भनेको आत्मिकी एउटा कसरत पनि हो जसले आत्मिकी कुराहरू बढाउँछ, आत्मामा बलियो बनाउँछ। वास्तवमा हेर्ने हो भने तपाईँले आत्मामा प्रार्थना गरेर तपाईँले एउटा आत्मिकी मसल्सहरू बढाउन सक्नुहुन्छ। कतिपटक पवित्र आत्मामा प्रार्थना गर्दाखेरि परमेश्वरले हामीले नथाहा पाएको कुराको लागि पनि उहाँले हामीलाई प्रकाश दिनुहुन्छ प्रार्थना गर्नको लागि। र म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि आफ्नो व्यक्तिगत प्रार्थनाको समयमा पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। र 6 नम्बरको कुरा जुन हामीले प्रार्थनामा गर्न पर्छ त्यो हो पर्खिने। पर्खिने भन्ने यस्तो कुरा छ जुन धेरैले प्रार्थनामा गर्नु हुँदैन, यसलाई अवहेलना गर्नुहुन्छ। पर्खाइ भनेको यस्तो कुरा हो प्रार्थनामा जुन धेरैले गर्नु हुँदैन, धेरैजना यसको प्रति अनजान हुनुहुन्छ। बाइबलमा यसरी लेखेको छ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। र भजन सङ्ग्रह 27को 14 पदमा बाइबलले यसरी पनि भन्छ, परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। म चाहन्छु तपाईँले यो कुरामा ध्यान दिनुहोस् कसरी यो दुवै पदमा पर्खाइलाई चाहिँ बलसँग दाँजेको छ। धेरै पटक हामी विश्वासी जीवनमा कमजोर महसुस गर्छौँ। हामीले प्रार्थनामा समय बिताए तापनि हामी कमजोर महसुस गर्छौँ, किनभने धेरै पटक हामी प्रार्थनामा आउँछौँ र हामी हतारसँग छिटो छिटो आफ्नो कुराहरू राख्छौँ। त्यसपछि हामी परमेश्वरमा समय बिताउँदैनौँ र छिटो छिटो आफूले भनेको कुरा भ्याइसकेपछि अनि हामी प्रार्थना बन्द गरेर जान्छौँ। र म भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिमा प्रार्थनामा पर्खिन सिक्नुहोस्। अझै प्रार्थना गरिसकेपछि जब तपाईँले प्रशंसा गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, तपाईँले अन्तर्विन्ती गर्नुहुन्छ, आफ्नो प्रस्ताव गर्नुहुन्छ, आफ्नो हृदयको कुराहरू परमेश्वरको अगाडि राख्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, र म भन्न चाहन्छु केही समयको लागि परमेश्वरको उपस्थितिमा तपाईँ चाहिँ पर्खिन सिक्नुहोस्। अझै त्यो उपस्थितिमा तपाईँ रहनुहोस्। र पर्खाइको समयमा के गर्ने? म भन्न चाहन्छु प्रशंसा गर्नुहोस्, परमेश्वरको उपस्थितिमा पर्खिनुहोस्, आफ्नो आँखा उहाँमा लगाउनुहोस्। बाइबलले भनेको छ, म परमप्रभु हुँ, मेरो सामुने सबै मौन रहन्। परमेश्वरले मूसालाई भन्नुभयो पर्वतमाथि जाओ र त्यहाँ रह। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो तिमीहरू यहाँ बस, म प्रार्थना गर्न गइरहेको छु, तिमीहरू यहाँ बस र हेर, तिमीहरू नसुत भनेर भन्नुभयो। र हामी देख्न सक्छौँ उनीहरू सुते। जब हामी प्रार्थना गर्दैनौँ, लड्दैनौँ, अन्तर्विन्ती गर्दैनौँ, जब हामी धन्यवाद दिन्नौँ, त्यसपछि हामी के गर्ने हो थाहा पाउँदैनौँ र त्यसपछि हामी पर्खिन सक्दैनौँ। म भन्न चाहन्छु परमेश्वरमा पर्खन सिक्नुहोस्, प्रार्थनामा पर्खिन सिक्नुहोस्। त्यो लामो हुन आवश्यक छैन, केही समयको लागि 2 मिनट, 3 मिनट, 5 मिनट जब तपाईँ प्रार्थना भ्याउनुहुन्छ अझै त्यहाँ रहनुहोस् र पर्खिन सिक्नुहोस्। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यसले बलियो बनाउँछ। र यदि तपाईँलाई हाम्रो यो भिडियो राम्रो लाग्यो, आशिषमय लाग्यो भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु कृपया यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यसलाई जति सक्दो त्यति सेयर गर्नुहोस् ताकि यो भिडियोद्वारा अरू धेरैले आशिष पाउनु भएको होस् र परमेश्वरको वचन धेरै कहाँ पुगेको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।